हजुरहरूलाई यही भन्न चाहन्छु, मेरो बच्चा टुरो गरायो, मलाई यस्तो गरायो, म जस्तो नारीलाई अरूलाई विधवा नबनाउनुहोस् र अरू छोरछोरीहरूलाई बाबा मलाई बाउ टुरो नबनाउनु, मैले यही नै चाहन्छु। मैले ज्ञान त जानी थिएन, तर गौतम बुद्ध हस्पिटल मेरो हस्बेन्डको हत्यारा हो, मैले न्याय पाउनुपर्छ र यो हस्पिटललाई कारवाही हुनै पर्छ र यसले मेरो श्रीमान जस्तालाई अरूलाई नमारोस्। यसले वर्ष नै हो, म पहिला म बुटोल हस्पिटलमा 10 वर्ष काम गरेर म गएको मान्छे हो। मैले आफ्नै फार्मेसी राखेकी थिएँ, तर मलाई मेडिकल वर्डहरू म बुझ्छु, तर अध्यक्षजीले मलाई कुनै किन त्यस्तो गराउनु भयो। जब मैले उहाँलाई भेट्छु, म कुरा गर्छु भने मैले अध्यक्षसँग म बोल्न चाहेको होइन, म रातिको र मोडीको डक्टरसँग म बोल्न चाहेको। यिनीहरूले लगाएर एउटा दुनियाँ इन्जेक्सन र मेडिसिन र लगाएर यिनीहरूले मारे, ब्लड पातलो हुने, न उहाँको उहाँको हार्ट एट्याक भएको हो, न उहाँलाई कुनै अरू केही थियो। तर अहिले आएर लास्टमा कति घन्टामा हेर्नु न, आज साँझ आएको बिरामी, 5 बजे आएको बिरामीलाई आर्कन दिन 2 बजे यिनीहरूले चाहिँ एरोटिड डिसेक्सन भयो। तपाईँले अन्तिम अवस्थामा थाहा भयो, जब सिटीको रिपोर्ट आएपछि अनि उनीहरूले पठाएको होइन, मेरो मान्छेले हामीले काठमाडौँ लान्छु भनेर बिहान 9 बजीबाट कराउँदा त राउन्डको डक्टर आउनुहुन्छ, राउन्डको डक्टर आएर तपाईँले लानुहोला भनेर भने। नमस्ते, म सबजन कुमार सिंह र तपाईँहरूलाई हाम्रो inepalkhabar.com को अफिसियल फेसबुकबाट म स्वागत गर्न चाहन्छु। र म अहिले यतिखेर काठमाडौँमा छु। खेलाडी हाम्रो देशको एउटा इज्जत जोगाउने र हाम्रो देशलाई संसारभर चिराउने एउटा महत्त्वपूर्ण पाटर हुन् र देशलाई खेल क्षेत्रबाट चाहिँ देशलाई चिनाउने देशका गहनाहरू को कुरा गरिरहँदा हामी एउटा दुःखद क्षणमा पनि रहेका छौँ। र भारोत्तोलनको अन्तर्राष्ट्रिय खेलाडी जो चाहिँ विश्वमा नेपालको नाम चम्काउन सफल हुनुभयो रूप कार्की, जसको 2077 माघको 8 गते एउटा विशेष कारणबाट चाहिँ उहाँको ज्यान गएको छ, र उहाँको उपचारको क्रममा गौतम बुद्ध सामुदायिक मुटु अस्पताल बुटोलमा ज्यान गएको छ। र परिवारजनले रूप कार्कीको ज्यान जानुमा गौतम बुद्ध सामुदायिक मुटु अस्पताल बुटोलले लापरवाही गरेको भनेर आरोप लगाइराख्नु भएको छ, र उहाँको सही समयमा उपचार हुन सकेको भएर सही तरिकाले उपचार गर्न सकेको भए उहाँको ज्यान जोगिने थियो भनेर अहिले परिवारजनले हामीलाई जानकारी गराउनु भएको छ। र यो घटना किन यसरी घट्न गयो, के कारणले गर्दा चाहिँ लापरवाही गरियो भनेर परिवारजनले आशंका गरिराख्नु भएको छ, र सम्बन्धित अस्पताललाई छानबिन गरेर सत्य तथ्य बाहिर ल्याउन पनि आग्रह गर्नुभएको छ। र अहिले मसँग स्वर्गीय रूप कार्कीको श्रीमती शोभा सुवेदी कार्की हुनुहुन्छ, र उहाँसँग हामी त्यो घटना के भएको थियो, एउटा खेलाडी जो चाहिँ देश विदेशमा चर्चित खेलाडी, जसले चाहिँ आउँदो दिनमा पनि अहिले पनि यहाँका नयाँ खेलाडीहरूलाई विश्वभरमा चम्काउनको लागि, विश्वभरमा लानको लागि प्रयत्नरत हुनुहुन्थ्यो, एउटा उहाँको सपना थियो, र नयाँ खेलाडीहरूलाई पनि उहाँले विश्वमा यो भारोत्तोलनको लगायत अन्य खेल क्षेत्रमा पनि अगाडि बढाउने उहाँको सपना चाहिँ चकनाचुर भएको छ। र शोभा सुवेदी कार्की हुनुहुन्छ, दिदीलाई यो inepalkhabar.com को विशेष कुराकानीमा स्वागत गर्न चाहन्छु। दिदी, अलिक कठिन अवस्था पनि हुनुहुन्छ, तपाईँलाई भेटेदेखि नै तपाईँको एउटा स्वास्थ्यमा पनि एउटा समस्या भएको छ। सरस्वती कहिले आउनुभएको थियो, तपाईँ अमेरिका पनि बस्नुहुन्छ लामो समयदेखि, कहिले आउनुभएको थियो? उहाँ दसैँ अघि आउनुभएको थियो होइन, उहाँ चाहिँ दसैँ अघि आउँ, मैले त अहिले चाहिँ यो कोरोनाको कर छ अहिले यसरी नजानुहोस् भनेर भन्दाखेरि होइन, म नेपालमा जानुपर्छ, अब अलि ढिला पनि भयो, म अझ छिटो पहिला जाने हो, अब म नेपालमा गएर यो 8-10 वटा जिमको भाइहरूलाई चाहिँ म अलिकति तौडा बनाउनुपर्छ, र म जस्तै गराएर जस्तो मैले इन्टरनेसनल एयरपोर्टबाट मैले माला र खाता उडाएर मलाई सबैले लिएर जानुहुन्छ, त्यस्तै मैले अरू पनि खेलाडीलाई मैले त्यस्तै चाहन्छु भनेर उहाँ सबै भाइहरूलाई त्यो सिकाउँछु, भारोत्तोलन पावरलिफ्टिङ गराउँछु भनेर यहाँ नेपालमा आउनुभयो। उहाँ आएपछि लगत्तै उहाँले के भन्नुहुन्थ्यो भने, बुढाबुढी आमा पनि हुनुपर्छ, सासूआमा पनि बुढाबुढी हुनुपर्छ, बुढी हुनुपर्छ, अब टिका दसैँको टिका पनि लाउँछु र मैले यो पनि गर्छु, मैले यो पावरलिफ्टिङ पनि यो गर्छु भनेर उहाँ आउनुभयो। आइसकेपछि उहाँ अब एकदम व्यस्त हुनुभयो, कहिले पोखरा, कहिले सुर्खेत, कहिले नेपालगञ्ज, कहिले कहाँ, एक दिन पनि उहाँ बस्न पाउनु भएन, एक दिन पनि बस्न नपाउनुको टाइम पनि उहाँलाई भएन कि एक दिन म सुतेर दिनभरि भएर बस्छु म खान्छु भने, एक दिन पनि उहाँलाई टाइम भएन, उहाँ त्यस्तै हिँड्नुभयो, तर म उहीँ थिएँ,
त्यस्तै गर्दा यति बिजी हुनुभयो कुनै पनि हामीसँग त सात दिन बस्दा मैले एकदम कुरा गर्न पनि मैले केही पनि पाइनँ र एकजना मेरो दाजु हुनुहुन्छ मेरो फ्यामिलियर भनेको एउटा रिलेटिभ पनि होइन तर मेरो प्यारेन्ट्स उहाँले बुद्धिकार्की दाजुले उहाँलाई रात सात दिनसम्म लिएर जाने सारा जिमहरूमा भेटाउने मिलाउने उ गर्ने सबै उहाँले गर्नुभयो त्यसपछि मलाई अलिकति म आमाको पीडाले एकदम छोएको थियो अनि हजुर आमा स्वर्गीय हुँदाखेरि छोराछोरीलाई कस्तो हुन्छ होइन त्यसपछि मैले के भने म पहिलेबाट ध्यान गर्दै आएकी थिएँ मैले एउटा उसको सन्यासी पनि हो म अहिले जीवन विज्ञान पनि म गरिराखेकी थिएँ अनि यो मेन्टली भन्दा बरु म विपासना जान्छु भनेर म माथि बुढा निकण्ठ माथि गोइन्काको विपासनामा म गएँ त्यहाँनिर त्यहाँ गएको छ दिनमा म छ दिन भएको थियो सात दिनको बिहान अब फोनहरू उठाउनु पाइँदैन त्यहाँ केही पनि उहाँलाई राति अघिल्लो दिनै साथमा ल्याएर राखिएछ त्यहाँनिर अनि सात गतेको पाँच छ बजेको एराउन्डमा उहाँलाई ल्याएर त्यहाँ राखिएछ अनि पछि त्यहाँको गुरु मेरो एकजना दाजु हुनुहुन्थ्यो अनि दाजुले चाहिँ त्यहाँ अफिसमा फोन गरिदिएपछि अफिसको मान्छेहरूले मलाई भने तपाईँ चाहिँ तुरुन्त आउनुहोस् भनेर बोलाएपछि म आएर भन्दाखेरि ल तपाईँले भाइलाई फोन गर्नुहोस् भनेर मेरो यो होटलमा मेरो भाइलाई मैले फोन गरेँ फोन गर्दा भिनाजु त मुटु दुखेर क्यार गौतम बुद्ध अस्पताल राखेको छ अरे तँ तुरन्त निस्केर आइज्यौ भनेर भाइले मलाई गाली गर्यो त्यही त म चाहिँ सिधै एयरपोर्ट गएँ म सामानहरू उनीहरूले जो माथि ल्याइदिएँ मेरो ब्यागमा हालिदिएँ के गरेँ मैले आँखा पनि देखेन मलाई थाहा पनि छैन सिधै म एयरपोर्ट गएँ एयरपोर्ट जाँदाखेरि म एयरलाइन्सलाई कुरा गरेँ यति रिक्वेस्ट गरेँ अनि उनीहरूले चाहिँ आज तिन दिन भइसकेछ प्लेन पनि चलिरहेको छ लकडाउन त्यो के अरे शीत लहरले अँध्यारो होस् तिन दिनदेखि फ्लाइट क्यान्सल अनि मैले उनीहरूलाई के भने ठिक छ मलाई भैरहर जान नदिएन मलाई काठमाडौँ पोखराबाट त जान देऊ न भने मैले है दिदीलाई अलिक गाह्रो पनि भएको छ नि मन थापेर गरोस् हामी यो विषयमा छलफल त्योभन्दा पहिला अनि मैले होइन अनि मैले पोखराबाट दिनु नि त पोखराको टिकट दिनु म कुनै ठाउँबाट म त्यहाँनिर नजिकको उसमा जान्छु भन्दा दिदी तपाईँले कुरै बुझ्नुहुन्न कहिले भइरहेको लागि कुनै पनि प्लेन फ्लाइट छैन भनिसकेपछि म 9 बजेको एराउन्डमा म यहाँ आएँ म होटलमा आएँ अनि यहाँ आइसकेपछि मैले फोन गरेर उनीहरूलाई के भन्यो भने छिटो ल्याऊ राजभरि त एउटा कार्डियो डक्टर आएन भने छिटो ल्याऊ भनेर म यहाँ बसेर हात्ती राखेछु अनि यो चाहिँ यत्तिकै च्याप्टर भयो म यहाँ बसेर हात्ती राखेछु अनि रेफर गर छिटो ल्याऊ भनेर मैले एकजना दाईलाई बुटोल गरेँ एमबी विश्वकर्मा दाईलाई उहाँ पनि हाम्रो फ्यामिलीभित्रको मान्छे हो अनि उहाँलाई मैले किन भन्दा अलिकति ट्यालेन्ट एक्स्ट्रा सबै जाने ऊ भएको भए बुझेको भएर मैले उहाँलाई पठाएँ अनि पठाएपछि त्यो पठाउने बेलाको त्यो भयो अनि उहाँले चाहिँ अघिल्लो दिन सातमा घरबाट घरबाट दिउँसो 12 बजे खाना खाएर आमा र मेरो नन्दलाई मैले आज एउटा मिटिङ छ मिटिङलाई म जानुपर्छ यताउति भनेर त्यहाँ जानुभएछ अनि भनेर घरबाट निस्किसकेपछि उहाँ कता कता जानुभयो के गर्नुभयो साथी एकजना लगेर छोपियाको रिसर्च सेन्टरमा जानुभएछ फिस प्लेसमा जानुभएछ उहाँ बाइक लिएर जानुभएको थियो बुलेटमा जानुभएको थियो र उहाँ बुलेटबाट उत्रिने क्रममा उहाँलाई एकदम नै ब्याक पेन भयो अरे मलाई पहिला थाहा भएन जब मैले कुन ठाउँमा उहाँ जानु पऱ्यो भनेर खोज्दै म 13 दिनपछि म उम्केर मैले खोज्दाखेरि छोपियाको फिस प्लेसमा जानुभएको रहेछ अनि ऊ पनि मेरो रिलेटिभ हो तर उसले भिनाजुलाई नचिनेको भिनाजुले उसलाई नचिनेको भयो मेरो श्रीमानलाई उसले नचिनेको उसले मेरो श्रीमानले उसलाई नचिनेको अनि त्यसपछि एकदम नै सिभियर ब्याक पेन भएछ ब्याक पेन भएपछि यस्तो भयो अरे कि उहाँ चाहिँ तर्दै रुनु भयो अरे त्यहाँनिर अनि त्यत्रो स्ट्रङ मान्छेलाई कस्तो पेन भयो होला भन्नु न अनि त्यहाँको त्यो वेटरहरूले के भनेछन् भने कहिलेकाहीँ त फुकेर पनि सन्चो हुन्छ भनेर एउटा थारूलाई बोलाएर लिएर आएर त्यहाँ फुकाएछन् उनीहरूले अनि फुकाउँदाखेरि पनि भएन केही भएन अनि धेरै बेर 1-1.5 घन्टापछि अलिकति कस्तो भयो जस्तो लागेछ र उहाँलाई अनि कफी खाऊँ भनेर कफी पनि खानुभएछ
अनि कफी खाइसकेपछि अनि म आउन त एउटा दुईटा अनि त्यसपछि हिँड्नु पर्ला भनेर उहाँले चाहिँ कफी पनि खाइसकेपछि दुईटा पहिला एउटा मोमो खाँदा एकदमै कस्तो कस्तो भयो अरे छातीमा अनि दोस्रो मोमो खाँदा उहाँलाई एकदमै गाह्रो भयो अरे अनि त्यो मोमो खाइसकेपछि अनि त्यहाँबाट त्यस्तो पेन हुन थालेपछि उनीहरूले चाहिँ अब उहाँले चाहिँ अब बुटोमबाट एउटा जिमको मान्छे छ चन्द्रमान श्रेष्ठ भन्ने चन्द्रमानलाई बोलाइदेऊ न बोलाइदेऊ न बोलाइदेऊ भनेर चन्द्रमानले गाडी लिएर अब छोपिया भन्ने ठाउँ अलि टाढै छ भुटोनबाट छोपिया जाँदा एभिन दुई घन्टा लाग्यो होला टाइमिङ त्यही बिरामीहरूको चार घन्टा त्यहाँ लाग्यो होला होइन हो त्यो हो टाइमिङ चाहिँ त्यहाँ चार घन्टा लागेको छ मेरो अन्दाजमा किन मैले फिस प्लेसको भाइसँग कुरा गरेँ वेटरसँग जसले उहाँलाई खाना दियो वेटरसँग म बसेर कुरा गरेँ कुरा गर्दाखेरि अनि उहाँलाई चाहिँ एकदमै गाह्रो भएको थियो अनि कस्तो बिर्से जस्तो होस् नपाए जस्तो एकदमै टाउको पनि दुखे जस्तो भमिट होला जस्तो त्यो सबै भएको थियो दिदी भनेर केटाले भन्छ मलाई अनि पछाडि चन्द्रमान भाइ गएर लिएर आउनुभयो लिएर आएर गौतम बुद्धमा राखियो किन गौतम बुद्ध मात्रै काडिएको डक्टर थिएन गौतम बुद्धमा मात्रै डक्टरहरू थिएनन् कृष्णमा पनि डक्टर एउटा लक्ष्मण दुबे भन्ने हुनुहुन्छ यति राम्रो डक्टर हुनुहुन्छ उहाँ लगिएन किन लगेन हुनुहुन्छ भने चन्द्रमानले त्यहीको डक्टरको औषधि उसले खाँदो रहेछ उसलाई नै हर्टको प्रब्लम भएर उसले त्यहीको औषधि खाँदो रहेछ त्यो बुटोलको लोकल मान्छे त्यो चिनेको मान्छेले पनि त्यस्तो हस्पिटल ल्याएर राखिदियो उसले अनि त्यहाँबाट अब पछि चन्द्रमानले एडमिसन गरेर उसको हातमा पेपर से गर्थ्यो अरे अनि उसले चाहिँ मेरो दिदीलाई बोलाएछ मेरो दिदी नै फार्मेसी हो फर्स्ट सर्टिफिकेट छोपिया भनेको 10 मिनट 10-15 मिनटको डिफ्रेन्ट होला हजुर होइन त्यो छोपिया जुन फिस टुलेसबाट अनि उहाँले चाहिँ दिदीलाई फोन नगरेर चन्द्रमालाई बोलाउनु भएछ एटलिस्ट दिदीलाई पनि गर्दै गयो बोलाइदिएको भाइदेखि अलिक छिटो हुन्थ्यो कि भन्ने मेरो मन तर चन्द्रमान एकदम क्लोजको साथी उसको जिममा दिनदिनै जाने ऊ गर्ने सिकाउने सिक्ने गर्नेको कारणले गर्दा चन्द्रमालाई बोलाइदिए भन्नुभएछ अनि बोलाएर लैयो हस्पिटल लैयो अनि त्यहाँबाट पछि चाहिँ मेरो दिदीहरूलाई बोलाइदिए भनिसकेपछि घरबाट नै मेरो नन्दहरू ज्वाइँहरू भान्जा भान्जीहरू पनि सबै आए थियो रानीदेवहरू पनि आए होइन अनि सबैजना आए चन्द्रमाले हातमा पेपर थमाइदिएर ऊ निस्केर गए निस्केर गए सारा रातिसम्म त्यहाँ राखियो अरू जाँदा बित्तिकै उनीहरूले चाहिँ इसिजी गरेछन् के अरे इसिजीमा केही छैन भनेर भनिसकेपछि उनीहरूले चाहिँ गेस्टाइटिस पेन भनेर लेखे कि जीवनमा लाइफमा उहाँलाई गेस्टाइटिस छ थिएन उहाँले दिनको 5 किलो मासु खानुहुन्थ्यो तर उहाँलाई चाहिँ कहिले पनि गेस्टाइटिस थिएन कुनै पनि रोग थिएन उहाँलाई न प्रेसर थियो न अनि त्यहाँबाट उनीहरूले चाहिँ हार्ट एट्याक भनेर उनीहरूले ब्लड के अरे ब्लड पातलो हुने भनेर इन्जेक्सन लगाइदिएछन् मैले औषधिहरू यहाँ सोधेँ मैले अनि मेरो दिदी पनि फार्मेसी भएको कारणले गर्दाखेरि उहाँलाई चाहिँ गेस्ट्रिकको औषधि दिएछन् अनि ब्लड पातलो गराउने दिएका छन् यस्तो यस्तो दिएका छन् भनेर दिदीले भन्नुभयो अनि दिदीले त्यति भनिसकेपछि त्यो त अर्कै दिन मलाई भन्नुभयो त्यो दिन त मैले केही थाहा पाइनँ नि त अनि दिदीले चाहिँ के भन्नु भने काडिएको हस्पिटल हो एकचोटि काडिएको डक्टरलाई बोलाऊँ न त हेरौँ न त एकचोटि डक्टरले के भन्नुहुन्छ सिटी गराउँ इसिजी गराउँ के गर्दा हुन्छ भनेर ती नर्ससँग भन्दा ती नर्स फेरि कस्ता रहेछन् भने गोगन शर्मा जस्ता रहेछ नि हेर्नु मेरो दिदी सामुदायिक गौतम बुद्धका त्यो नाइटका नर्सहरू अनि त्यो नर्सले के भने अरे मेरो दिदीलाई दिदी फार्मेसी भएको कारणले गर्दाखेरि रिपोज गर्दाखेरि यति चिचिराएर बोले अरे तपाईँ जान्ने हो कि त हामी जान्ने हो हामी यहाँको स्टाफ हो कि तपाईँ स्टाफ हो उहाँ तपाईँको केस सिरियस भयो भने हामीले बोलाउँछौँ भनेर उनीहरू दिदीसँग एकदमै झगडा गरे अरे उनीहरू होइन तपाईँको मान्छे राम्रै हुनुहुन्थ्यो बोल्नुहुन्थ्यो राम्रै बोल्नुभएको थियो उहाँले घर जान्छु उहाँ अनकन्सियस हुनुहुन्थ्यो अनकन्सियस भएको बेलामा उहाँले घर जान्छु भन्नुभयो के भन्नुभयो त्यो त हस्पिटलको दायित्व हो नि त हस्पिटलले गर्नु कर्तव्य हो नि त बिरामीले जे भनौँ भने बिरामीले मलाई इन्जेक्सन नलाइदिए भनेर इन्जेक्सन नलाएर हुन्छ हस्पिटलमा ल्याएर अनि त्यसो गऱ्यो त्यसो गरेर मेरो अरू चाहिँ घर गएँ एकजना मेरो भान्जा 26 वर्षको हुनुहुन्छ अनि भान्जा चाहिँ मामासँग म बस्छु भनेर भान्जा चाहिँ त्यहाँ बस्नु भएछ अनि त्यहाँ तल राखेको मान्छेलाई यिनीहरूले शिशु वार्डमा लगेछन्
सिसियुमा लगिसकेपछि कसैसँग भेटघाट गर्न दिएन त्यहाँनिर. उहाँलाई मोबाइल थिएन, कसैसँग भेट गर्न दिएन. उहाँ एकदम अत्तासिनु भयो, निस्सासिनु भयो यो दुनियाँ औषधिले. उहाँको केमिकल रिएक्सन गर्यो र मुटुको हर्ट चाहिँ फुटाए यिनीहरूले. इन्जेक्सनहरू लगायो, यी मेडिसिनको लिस्टहरू यही छ होइन, अनि यो गरियो यिनीहरूले. अनि हेर्नु ब्लडमा पनि एकदम नर्मल छ, कतै केही छैन, कुनै केही पनि छैन. अलिकति चाहिँ ब्लड ऊ के अरे सुगर अलिकति देखिएको छ, अरू कुनै पनि केही छैन. यही यो रिपोर्ट हेर्नु. अनि त्यहाँ बिहान भयो, म बिहान अब त्यो भयो राजभरि त्यति गरियो. अनि बिहान चाहिँ 10 बजेर आउनु के त उनीहरूले रेफर, जब राति केही भेटेन भने उनीहरूले के रेफर किन गरेन नि मेरो मान्छेलाई, भनेपछि त्यसले लाख रुपियाँ गर्नु भन्ने चाहिँ लाग्यो तपाईँ. एकदमै 100% लापरवाही हो. मुटु हस्पिटलबाट भनिसकेपछि एउटा प्राइमेरी डक्टर, एउटा इमर्जेन्सीमा एउटा सिकारु डक्टर पनि हुनसक्छ. त्यही त, त्यस्तो अन्तर्राष्ट्रिय रूपमा प्राप्त खेलाडी आफैले फेरि एकदम उहाँको शरीर पनि छुट्टै खालको पावर भएको, झन्डै झन्डै गाडी तान्ने, उहाँले गाडी तान्न सक्ने हो. उहाँको वेटै थियो 150 किलो थियो, 140 किलो उहाँको वेट थियो. उहाँले दिनमा 5 केजी मासु खाँदाखेरि नै उहाँलाई कहिले पनि ग्यास्ट्रिक भएन. कुनै केही पनि थिएन, कुनै पनि केही पनि थिएन. 3-4 वर्ष पहिला उहाँले के भन्नुहुन्थ्यो भने धेरै उचालेर हो क्या मेरो कहिले काहीँ चेस्टमा चाहिँ पेन हुन्छ. लास्ट इयर मैले पुरा टेस्ट गरेको, मैले लास्ट इयर टेस्ट गरेर उहाँ यहाँ आउँदाखेरि कुनै केहीमा पनि केही थिएन, कुनै केही बढेको पनि थिएन, केही पनि थिएन. र होइन यो एरोटिक डिसेक्सन भनेर भनियो आर्कन्दिनो डक्टर. जब डक्टर राउन्डमा आउनुभयो मैले के भनेको थिएँ भने डक्टरलाई राउन्डमा नपुर, डक्टर राउन्डमा नपुर, म 9 बजे यहाँबाट रोइरहेको छु, म यहाँबाट बुटो जाँदा साँझा हुन्छ, फ्लाइट चलेन, बरु तिमीहरूले एम्बुलेन्समा यहाँ लिएर आऊ, गङ्गालालमा लैजाउँला भनेर स्टे गरिराखे. उनीहरूले स्टे गरिराखे, बस्नु राख्नु भने के भने, अनि ठिक हुन्छ भने त राख्यो भने उनीहरूले, नभए त उनीहरूले राति नै डिस्चार्ज गर्थ्यो नि त. अनि त्यहाँबाट राउन्डको डक्टर आउनु, राउन्डको डक्टर 10 बजे आउनु होला. 10 बजे डक्टर आएपछि 11 बजेतिर सिटी गर्न लगियो. जब कि मेरो मान्छेले मैले काठमाडौँ लग्छु भनेर भनिराख्दाखेरि किन सिटी गराइयो हिँड्ने बेला, किन सिटी गराइयो, किन इसिजी गराइयो हिँड्ने बेला. एटलिस्ट तिनीहरूले मेरो बिरामीलाई पनि बिहान उठेर 6 बजे यहाँ मेरो काठमाडौँ पठाउँथे भने उहाँको उपचार हुन्थ्यो. उहाँले यति यिनीहरूले यति लापरवाही गरे मेरो मान्छेको लागि, यिनीहरूले मेरो हत्यारा, मेरो श्रीमानको हत्यारा नै गौतम बुद्ध हस्पिटल हो. यो हस्पिटललाई चाहिँ तपाईँले लापरवाही गरेको भन्ने चाहिँ त्यस्तो लाग्छ भने तपाईँले सरकारसँग अनि त्यहाँको प्रदेश सरकार छ, अनि यो गौतम बुद्ध सामुदायिक मुटु अस्पताल छ, तिनीहरूलाई चाहिँ छानबिन गर्ने गरेर, यो त तपाईँको मात्र कुरा नभएर नेपालमा जो चाहिँ बिरामीहरू समयमा उपचार नपाएर वा गलत खालको टेक्निक प्रयोग गरेर पनि बिरामी मरेको एउटा आँकडा छ, र तपाईँले पनि त्यस्तै भनेर आरोप लगाइराख्नु भएको छ. के भन्न चाहनुहुन्छ, के गर्नुहुन्छ गौतम बुद्ध सामुदायिक मुटु अस्पतालमा तपाईँको श्रीमानको मृत्यु हुनुको कारण चाहिँ अस्पताल भनिराख्नु भएको छ भने चाहिँ छानबिनका लागि केही प्रोसेस मैले गर्छु. म मेडिकल काउन्सिलमा अझै म जाँदैछु, म 2-4 जना मान्छे पनि लिएर जाँदैछु. म भगवान् कोइराला डक्टर साहबसँग म कुरा गरिसकेको छु, मैले यसलाई मुद्दा हाल्छु. मुद्दा हालेर मैले यो 2 डक्टरको लागि र यो हस्पिटलको लागि मलाई चाहिँ डाक्टर रातिको डाक्टर चाहिँ राति सुशील अर्याल, रातिमा हेर्ने यो कार्डियोको डक्टर होइन सुशील अर्याल, यो चाहिँ इमर्जेन्सीको डक्टर हो, जनरल हस्पिटल हजुर. अनि सचिन ढुङ्गेल भनेको मोर्निङमा आउने कार्डियोको डक्टर होला, उहाँ चाहिँ मैले चिनेको छैन होइन. अनि त्यति गरेर त्यहाँ राखियो. अनि 11 बजे सिटी गराइयो, 11, 12, 1 कतिखेर आयो त्यहाँनिर. अनि सबभन्दा उनको पेमेन्टले गर्दा यहाँ लेट गराइयो छ, ए भनेपछि पैसा पैसाको लागि लेट गराइएछ. किन तपाईँले त्यो एक दिनमै 60,000 भन्दा बढीको बिल चाहिँ आएको रहेछ यहाँ होइन हजुर, यो पनि भन्नुभएको. एक दिनमा अब के को लागि यिनीहरूले एरोटिक डिसेक्सन भनेर आर्कन्दिनको रिपोर्टमा आयो. राजभरि 60,000 रुपियाँको के औषधिले चलाए, यो सारा औषधिले उहाँको चाहिँ हट मुटुमा भल फुटेको हुन सक्ने सम्भावना बढी हुन्छ भने हजुर त्यो भनेर रिपोर्ट आइसकेपछि, अनि पेमेन्ट गरियो, ऊ गरियो, अनि हस्पिटलबाट डिस्चार्ज गरेर लानको लागि 2 बजाइयो. हेर्नुहोस् 2 बजाइयो, 2 बजे त्यहाँबाट निकालेपछि उहाँ चाहिँ आउँदाखेरि बाटोमा अलिअलि चाहिँ बोल्नुहुन्थ्यो कथराई, तर उहाँलाई एम्बुलेन्समा राख्ने बेला उहाँको भिडियोहरू थियो, उहाँको फोटोहरू थियो, तर फेसहरू पुरा डल भइसकेको थियो, पुरा एकदम गाह्रो भइसकेको थियो.
दिदीलाई अलिकति गाह्रो भएको छ र हामीले चाहिँ अहिले स्वर्गीय रूपकार्की जो चाहिँ नेपालको यो भारोत्तोलनको एउटा खेलाडी हुनुहुन्थ्यो र उहाँको एक महिना पहिला चाहिँ मृत्यु भएको छ र उहाँ नयाँ खेलाडीहरू उत्पादन गर्नको लागि यो भारोत्तोलनको जुन खालको एउटा प्रसिद्धि छ उहाँको उहाँले आफू जस्तै धेरै नयाँ खेलाडीहरू उत्पादन गर्ने एउटा अभियानमा हुनुहुन्थ्यो र उहाँको एक्कासी मुटु दुखिसकेपछि उहाँलाई गौतम बुद्ध सामुदायिक मुटु अस्पताल बुटोल्न लगेको थियो र बुटोलका त्यो अस्पतालबाट लापरवाही भएको कारणले समयमा सही उपचार नगरेको कारणले र पेमेन्ट अलिक ढिला भएको कारणले उहाँलाई रिफर गर्न पनि मानिएन भनेर भन्नुभएको छ र उहाँले उहाँको श्रीमती हुनुहुन्छ शोभा सुवेदी कार्की उहाँले एउटा आग्रह गरिराख्नु भएको छ यसरी कुनै पनि नागरिकको बाँच्न पाउने अधिकार उनलाई समयमा उपचार गरिएन भने र अस्पतालले लापरवाही गरिदिने यस्ता हाम्रा प्रतिभाहरू चाहिँ गुमाइरहेका छौँ नयाँ नागरिकहरूले चाहिँ आफ्नो ज्यान गुमाउनु भएको छ भनेर भन्नुभएको छ र त्यसो नहोस् भन्नको लागि पनि आउँदो दिनमा यस्ता घटनाहरू नजोरिङ भन्नको लागि र यस्ता जो एकदम संवेदनशील ठाउँमा काम गर्ने अस्पतालहरू छन् अस्पतालका डाक्टरहरू छन् सञ्चालक समितिहरू छन् नर्सहरू छन् उनीहरूले गर्ने लापरवाहीका कारणले एकजना व्यक्तिको ज्यान जान्छ र यो आउँदो दिनमा अरूलाई नपरोस् भनेर उहाँले अहिले अस्पताल सुधारका लागि उनीहरूले गर्ने सेवाको छिटो छरितोको लागि र यस्ता गल्तीहरू नदोहोऱ्याउनको लागि चाहिँ उहाँले मुद्दा हाल्ने तयारी पनि गरिराख्नु भएको छ दिदीलाई अलिकति गाह्रो पनि छ दिदीको परिवारको कुरा चाहिँ गर्न चाहन्छु दाइले अन्तर्राष्ट्रिय रूपमा पनि ख्याति प्राप्त आफ्नो खेल चाहिँ प्रदर्शन गर्नुभएको छ उहाँको खेल जीवन कहिलेबाट सुरु भएको थियो तपाईँको विवाह पछि चाहिँ उहाँसँगको जो सामिप्यता छ उहाँले चाहिँ कुन कुन अवार्डहरू चाहिँ पाउनुभयो कुन कुन च्याम्पियनसिप चाहिँ जित्नुभयो त्यो अलिकति बताइदिनु त्यही त उहाँले मलाई मलाई त्यति उयो नै छैन म बोल्न सकेको छैन मलाई उहाँको मेडलहरू हो उहाँले चाहिँ 2017 उहाँले चाहिँ 20 चाहिँ युरोपमा अमेरिकामा गरेर धेरै मेडलहरू पाइसक्नुभएको छ गोल्ड मेडल उहाँको आफ्नो एज र आफ्नो वेटमा उहाँले धेरै संस्थालाई जितिसकेको भएर धेरै ठाउँमा जितिसकेको भएर त्यस्तै आफू जस्तै मैले उत्पादन गर्छु नेपालमा भनेर अहिले मेरो बच्चाहरू पनि आफ्नो उसमा सेटल भइसके अब बच्चाहरू मेरो बच्चाहरू दुईवटा छन् एउटा छोरा एउटा छोरी छन् होइन दुवैजनाको बिहा भइसक्यो अनि अब बच्चावर्तीहरू हुर्किसके उम्किसके अब हामी नेपालमा बस्ने अब नेपालमै गरेर यो खेललाई चाहिँ मैले एकदमै माथि लग्छु भनेर अमेरिकामा भएको एनआरएनहरू सबैसँग मिलेर ऊ गरेर यहाँ आउनुभएको अब यहाँ आएर यही सिकाउने क्रममा यता डुल्ने उता डुल्ने कहिले पोखरा कहिले कहाँ कहिले कहाँ यस्तै गरेर उहाँको टाइमिङ पनि गयो र ज्यान पनि गयो ज्यान त जाने थिएन तर गौतम बुद्ध हस्पिटल मेरो हस्बेन्डको हत्यारा हो मैले न्याय पाउनुपर्छ र यो हस्पिटललाई कारवाही हुनैपर्छ र यसले मेरो श्रीमान जस्तालाई अरूलाई नमारोस् यसले मलाई जस्तो विधुवा नबनाओस् अरू आइमेहरूलाई अरूको लागि र मैले सम्पूर्णलाई मैले के आग्रह गर्छु भने गौतम बुद्ध हस्पिटल भनेको एउटा राम्रो मान्छेलाई लगेर मार्ने ठाउँ हो यो हत्यारा हो यसमा कोही पनि नआउनु होला मलाई विधुवा बनायो हस्पिटलले मेरो छोरीलाई टुरा बनायो आइन्दादेखि सम्पूर्णलाई मैले आग्रह गर्छु यो हस्पिटलमा नआउनु होला प्लिज कोही पनि नआउनु होला यो हस्पिटल हत्यारा हो जिम्दो र राम्रो मान्छेलाई ल्याएर मार्ने ठाउँ हो यो मैले यहीँले भन्न चाहन्छु प्रत्येकचोटि र अहिले दिदीलाई एकदम गाह्रो पनि भएको छ र हामीले केही विषयमा कुराकानी गरौँ र त्यो हस्पिटल गौतम बुद्ध सामुदायिक मुटु अस्पतालको अध्यक्ष सँग पनि हामीले सम्पर्क गर्ने प्रयत्न गरेको छौँ र त्यहाँका डक्टरहरूसँग पनि हामीले सम्पर्क गर्ने प्रयत्न गर्नेछौँ एउटा मान्छेको ज्यान जानुको पछाडि उसको रोग त एउटा छँदैछ त्यो माथि पनि अस्पतालले सही समयमा दिन नसक्ने उपचार अनि गलत खालको औषधिहरूको प्रयोग र त्यसको इन्भेस्टिगेसनको यो जुन खालको भिलासुस्ती छ त्यसले पनि हामीलाई सचेत बनाउनु पर्ने जरुरी छ यस्ता अस्पतालहरूले पनि हाम्रो जुन नेपालमा अस्पताल छन् उनीहरूले कमाउ धन्दा अलिकति पैसाका लागि चाहिँ जे पनि गर्ने बिरामीलाई सही समयमा सही डिसिजन दिन नसक्ने यस्ता खालका समस्याहरू पनि आएका छन् र यो धेरै घटनाहरू चाहिँ धेरै अस्पतालमा भइरहेको छ र अन्तिममा हाम्रो शोभा दिदी हुनुहुन्छ रूपकार्की जो चाहिँ हामीले भनिराखेका छौँ उहाँ चाहिँ ख्यातिप्राप्त खेलाडी हुनुहुन्थ्यो देशमा मात्र नभएर विदेशमा पनि विश्व च्याम्पियनसिपमा पनि उहाँले आफ्नो क्षमता देखाएर गोल्ड मेडल पाइसक्नु भएको थियो त्यस्ता खेलाडीहरू हाम्रो सरकारले जोगाउनु पर्थ्यो सरकारको दायित्व थियो र यस्ता एउटा नागरिकलाई र अझै विशेष गरेर यस्ता गहनाहरूलाई यसरी मरिरहँदा र आरोप परिवारलाई आरोप लगाइरहँदा सरकारले र सम्बन्धित निकायले पनि त्यसको छानबिनको एउटा कमिटी गठन गर्नुपर्ने आवश्यकता छ र अन्त्यमा अब दिदी पनि फेरि अमेरिका फर्किँदै हुनुहुन्छ भनेपछि अब दाइको एउटा सपना छ
अहिले हाम्रो मिडिया मार्फत पनि धेरैले हेरिराख्नु भएको छ र यस्ता खालका घटनाहरू जो चाहिँ यस्ता गल्तीहरू छन् यी गल्ती आउँदो दिनमा नदोहोरिन् भन्नको लागि पनि हामीले यस्ता संवेदनशील ठाउँहरूलाई संवेदनशील अस्पतालहरूलाई चाहिँ हामीले अलिकति
हामीले अवलोकन गर्ने तिनीहरूलाई चाहिँ झकझकाउनु पनि जरुरी छ. यस्ता गल्तीहरू आउँदा दिनमा नहुन् र हामी आज शोभा सुवेदी कार्कीसँग जो स्वर्गीय रूप कार्कीको श्रीमती हुनुहुन्छ उहाँसँग केही कुराकानी गरौँ र अब अन्त्यमा दाईको अब पार्थिव शरीरले चाहिँ अब विदा लिए पनि उहाँको एउटा सपना छ. त्यो सपना नयाँ खेलाडीहरूलाई उत्पादन गर्ने अनि देश विदेशमा भिडाउने र आफू जस्तै बनाउने जुन खालको सपना छ त्यो सपना पुरा गर्नको लागि अलिकति जिम्मेवारी तपाईँको काँधमा पनि हामी गर्छौँ. हामीले चाहिँ अमेरिकाबाटै मेरो बच्चा मेरो छोरा पनि भर्जिनिया च्याम्पियन हो. ऊ पनि बाउ जस्तै छ. उसले पनि गरेको छ, जिम गर्छ, ऊ गर्छ. मेरो बुहारी पनि त्यो जुन जिममा जान्छ त्यो जिममा सबभन्दा बढी बलियो र स्ट्रङ लेडिज हो मेरो बुहारी. अमेरिकन वाइट अमेरिकन हो मेरो बुहारी. तर यिनीहरूले दुई छोरा र बुहारीले बाउको नाममा जस्तो बाउले गर्न चाहेको थियो हामीले त्यो बाउको नाममा एउटा संस्था खडा गरेर हामीले त्यो चाहिँ हामीले गर्ने नेपालको लागि जतिखेर जे पर्छ जहाँ पर्छ त्यो चाहिँ हामी हेल्प गर्छौँ भनेर दुवैजनाले भनेका पनि छन् र मेरो छोरीले पनि त्यही भनेकी छ. र हामी आज चाहिँ स्वर्गीय रूप कार्कीको श्रीमती हुनुहुन्छ शोभा सुवेदी कार्कीसँग उहाँको मृत्यु र केही प्रश्नहरू चाहिँ जन्मिएका छन् र गौतम बुद्ध सामुदायिक मुटु अस्पताल सँगका केही उहाँ आशंकाहरू चाहिँ उहाँले व्यक्त गर्नुभएको छ र त्यो विषयमा हामीले छलफल गऱ्यौँ र यस्ता खालका समाजमा हुने गलत प्रवृत्ति अनि गलत खालका प्रवृत्तिसँगै राम्रा चिजहरूको पनि हामीले उजागर गर्नेछौँ र हामी नेपाल खबर .com फेसबुक पेज अनि युट्युब च्यानलबाट तपाईँको तपाईँहरूसँग प्रत्यक्ष छौँ र हाम्रो कार्यक्रमहरू हामीले यस्ता दिनदुखीका आवाजहरू मात्र नभएर यस्ता गलत खालको प्रवृत्तिको विरुद्धमा सधैँ लाग्ने प्रयत्न गर्न चाहन्छौँ र आजको यो विशेष छलफल कार्यक्रममा हामीले शोभा सुवेदी कार्कीसँग केही कुरा गऱ्यौँ र तपाईँको जुन खालको एउटा समस्या छ जुन खालको एउटा पीडा छ यो पीडालाई हामीले अब शब्दमा व्यक्त गर्न सक्दैनौँ. त्यही पनि तपाईँले आफ्नो आत्मा सबै त्यस्तै छन् सबै प्रयास गरेर डक्टर त्यस्तै छन् त्यहाँसरी बुटोल भनेको पैसाको धन्दा छ. त्यहाँनिर पैसा कमाउने बाटो हो पैसा बनाउने भाडो हो. त्यहाँनिर प्रत्येक डक्टर त्यस्तै छन् अनि बुटोल प्रणालीमा बुवालाई त्यहाँ मारियो. आज राति साँझ बिरामी लाग्यो रातभरि केही गरेन. भोलि बिहान चाहिँ बिहान कति बजीतिर अराउन्ड 2-3 बजीतिर उहाँले ब्लड भमिट गरेर बुवाको आत्मा बुवाको एक्सपायर भयो. बुवा बित्नु भयो. बुवा बितेपछि उहाँले के भन्नुहुन्छ भने मलाई बुटोलको एउटा औषधि पनि नखाऊ मलाई एउटा सिटामोल पनि अनि त्यसपछिबाट उहाँको आमालाई स्टोन भयो. स्टोन हुँदाखेरि हामीले ग्रान्डीमा प्लेनबाट पठाएर स्टोनको लागि हामीले ग्रान्डीमा गराइयो आमाको लागि 3 वर्ष पहिला. त्यति हामी डराउँथ्यौँ उहाँ त्यति डराउनुहुन्थ्यो अनि त्यो बेलामा पनि उहाँलाई अलिअलि खोकी चाहिँ लागिराखेको थियो अनि उहाँ रारा जानुभएको थियो. राराबाट फर्केपछि मलाई एकदम खोकी लाग्यो. त्यहाँको चिसो एकदम ऊ भएको कारणले गर्दा अनि मैले त्यहाँ मेरो भाइ छ फार्मेसी अनि त्यसकोमा लगेर मैले एक्सरेहरू यताउता गराएर गर्दाखेरि डक्टर साहबलाई मैले कार्डियोसँग देखाएकी थिएँ. उहाँले चाहिँ उहाँलाई खासै छातीमा केही पनि असर छैन एक्सरेमा केही देखिएन र उहाँलाई चिसो र धुलोको कारणले गर्दाखेरि एलर्जी भएको हो. उहाँ विदेश भन्ने मान्छेलाई नेपालमा आउँदा यस्तो हुन्छ. उहाँको कुनै प्रब्लम छैन तपाईँ नहालिदिनु भनेर डक्टर साहबले मलाई त्यहाँबाट पठाउनु भयो. पठाइसकेपछिको त्यो 2 हप्तामा चाहिँ यस्तो बनायो यो डक्टरहरूले होइन. तर यिनी डक्टरमाथि र यो हस्पिटलमाथि प्लिज प्लिज मैले हजुरहरूलाई यही भन्न चाहन्छु मेरो बच्चा टुरो गरायो मलाई यस्तो गरायो म जस्तो नानीलाई अरूलाई विधवा नबनाओस् र अरू छोरछोरीहरूलाई बाबा मलाई बाउ टुरो नबनाऊ मैले यही नै चाहन्छु. मैले गौतम बुद्ध हस्पिटल हत्यारा हो हत्यारा हो. यसले मान्छे मार्छ यसले हस्पिटलमा डक्टर राखेको होइन यसले यिनी भूतहरू राखेको छ यसले डक्टर होइन होइन. र अब हामी चाहिँ यो छोटो कुराकानी गऱ्यौँ र अवश्य उहाँहरूको आँसुले बताइराखेको छ साँच्चै गल्ती भएको हो र यदि गौतम बुद्ध सामुदायिक अस्पतालले यदि आफ्नो कमजोरी गरेकै हो भने जो कोहीलाई पनि छानबिन गर्नुपर्छ र नागरिकको यस्तो संवेदनशील विषयमा चाहिँ हाम्रा यस्ता स्वास्थ्य संस्थानहरू अस्पतालहरूलाई हामीले गम्भीर बनाउनै पर्छ र आउँदो दिनमा यस्ता गल्तीहरू नदरुन् भन्दै आजको यो विशेष लाइभ कार्यक्रमबाट मलाई टेक्निकली सपोर्ट गर्ने ईश्वर बाबु भाइलाई विशेष धन्यवाद दिँदै हामी फेरि यो विषयमा हामी बुटोल पुगेर नै अस्पतालसँग पनि हामी छलफल गर्नेछौँ भन्दै आजको यो विशेष कुराकानीमा सहभागिताका लागि म शोभा सुवेदी कार्कीलाई विशेष धन्यवाद दिँदै म सज्जन कुमार सिंह पनि बिदा माग्न चाहन्छु. हस्त नमस्ते.